ल अब सुरु भयो पानी आउनलाई। बाबा हावाहुरी। हेर्दै साथीहरू बोतलमा असिना आएर भर्खरको भर्खरै असिना आहा। हेर्दै साथीहरू पानी र असिनाको बाछिटो आएर भित्र गल्लीभरि बाबा पानी पानी भयो। यस्तो ठुलो पानी आयो, असिनै असिना। एक्कासी अघिसम्म घाम लाग्थ्यो, पानी सेतै छ असिना। पानी बाछिटो आएर गल्लीभरि छ। यस्तो पनि हुने रहेछ भर्खरको भर्खरै। आमामामा गल्लीभरि असिनासँगको पानी। अघिसम्म घाम लाग्थ्यो, एक्कासी यत्रो पानी आयो। पानी र असिना। गर्मी पनि लास्टै थियो, शीतल त शीतल भयो, तर गर्नु गऱ्यो फेरि पानीले बिजोग बनायो। अझै आउँदैछ पानी र असिना। भित्र किचनमा ढोसै बनाऊ होला। बिदो हुने जस्तो त छैन, अब यत्रो आइरहेको अझै पनि असिनासँग। एक्कासी बाबा गल्लीभरि यस्तो हालत छ। गर्नु पर्यो नि। घाम पनि लाख, पानी पनि आइरह। बिउ रोप्ने भगाल त अब रोपे हुने रहेछ। अझै आउँदैछ पानी र असिना। भित्र किचनमा ढोसै बनाऊ होला। बिदो हुने जस्तो त छैन, अब यत्रो आइरहेको अझै पनि असिनासँग। एक्कासी बाबा गल्लीभरि यस्तो हालत छ। गर्नु पर्यो नि। घाम पनि लाख, पानी पनि आइरह। बिउ रोप्ने भगाल त अब रोपे हुने रहेछ।
यस्तो छ है छतभरि पानी बाबा यही नहुने यस्तो छ ओहो पानी ल छोरा यस्तै त्यहाँ आउँदा है म उस गर्छु ल यस्तै समाज त ओ यस्तो उफ्रिरह ओहो ल समाधा ल भयो जाऊ तल जाऊ सुस्त है लोटिन्छ सुस्त जाऊ लोटिन्छ ओहो पानी ए लोटिन्छ ल फाइनली पानी पनि बिदो भयो तर छतभरि हालत यस्तो छ खेतभरि पानी अझै गर्जिँदैछ अझै आउँछ पानी त जिउ शीतल भयो आनन्द आयो तर बिजोग पारो नि बाछिटाले गल्लीभरि पानी कोठैभरि पानी भए अब सोड्दा जाने भयो पानी ए बाबा नपत्ताउँदा आयो